नाम तो जाने आवाज यानि बनी अनुभव त्यो हामीले अहिलेसम्मको ग्लोबल एपिल गर्दाखेरि अनि साथीहरूको भावना अनि उहाँहरूको इमोसन र उहाँको कन्ट्रिब्युसन आएको हिसाबबाट अहिले दुई तिन दिनमा आइरहेको हिसाबबाट हामीले एउटा एस्टिमेट गऱ्यौँ र यति चाहिँ हामीले कम्फर्टेबली सहायता गर्न सक्छौँ होला भनेर हामीले एउटा अगाडि बढ्यौँ, स्टेटमेन्ट दायर गऱ्यौँ। त्यो एउटा पहिलो यहाँले भनिहाल्नु भयो, पहिलो चरणको हो यो हाम्रो, यो चाहिँ विशेष गरी रिलिफको लागि हामीले यो कमिट गरेका छौँ र यो सायद नेक्स्ट कपाल अफ विक्सभित्र यो रकम पुरा आइसक्नेछ र यो रिलिफ गर्ने प्रक्रिया प्रोसेस पनि हामी चाहिँ चरणबद्ध हिसाबले हामीले जुन सातवटा डिस्ट्रिक्टमा हेरिराखेका छौँ त्यो सुरु हुन्छ। र त्यो सुरु यो संसारभरका गैर आवासीय सङ्घहरूले चाहिँ विभिन्न कोर्सहरू पनि अलग अलग खडा गरेका छन्, यसको समन्वय चाहिँ कसरी गर्नुहुन्छ? अब यसको चाहिँ यो स्पेसिफिक हो यो कजको लागि, हामीले चाहिँ हाम्रो एनसिसीहरूलाई, नेसनल कोअर्डिनेटिङ काउन्सिलहरूलाई सबैलाई के अनुरोध गरेका छौँ भने, यो चाहिँ एउटा कन्सल्टेड रूपमा एउटै च्यानलबाट हाम्रो यो सेक्रेटरी थ्रुबाट चाहिँ यो आइसिसी जुन चाहिँ इन्टरनेसनल कोअर्डिनेटिङ काउन्सिल हो जसको अध्यक्ष म आफै भएँ, त्यसको थ्रुबाट गर्नुहोला भनेर हामीले त्यस्तो अनुरोध गरेका छौँ। त्यो एउटा कुनै कम्पल्सन होइन, हामीले सबैले अनुरोध मात्रै हामी गर्न सक्छौँ, कोही इन्डिभिजुअली गर्छ भने त्यो हामीले रोक्न सक्दैन र कुनै संस्थाले पनि त्यो गर्न सक्छ, र सकेसम्म हामी चाहिँ कन्सोलिडेटेड रूपमा आओस् भन्ने हाम्रो चाहना हो। भूकम्प गएको 5 दिन भयो कि बाहिरबाट एड आउने क्रम चाहिँ अझै पनि जारी छ, कति थुप्रिसकेका छन् तर एकदम राहत नपाएकाहरू पनि छन्, यसलाई कसरी म्यानेज गर्न सकिन्छ? हामीले चाहिँ हामीले फन्डामेन्टल हामीले प्रिन्सिपलहरू छन् जुन कुरा चाहिँ सबभन्दा निजीलाई जहाँ रात पुग्न सकेको छैन त्यसलाई पुगोस्, र हाम्रो 12 करोडले त सायदै अब सबैलाई हामीले गर्न सक्दैन, त्यसैले हामीले गरेको चाहिँ कमसेकम त्यसको परिणाममूलक होस् भन्ने हिसाबले हामीले 10,000 एस्टिमेट गरेर 10,000 परिवारलाई राहत पुर्याउन सक्छौँ होला यो यो एमाउन्टले भनेर हामीले त्यो हिसाबले काम गरेका छौँ। त्यसैले हामीलाई लाग्छ हामीले जुन चाहिँ त्यो कम्युनिटीलाई चाहिँ कमसेकम राहत पुर्याउन सक्छौँ भनेर लाग्छ। यो एनआरएलको छाता सङ्गठन हुनुभयो, बाहिरबाट रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ? रेस्पोन्स एकदम राम्रो छ, यो चाहिँ एभ्री आवर एभ्री डे यु नो हाम्रो साथीहरू धेरै दुःख गरिरहेका छन् बाहिर देशहरूमा, यु नो यो कलेक्सनको लागि सजिलो छैन किनभनेदेखि हामी हाम्रो कम्युनिटी पनि अहिले स्ट्रगल गरिरहेकै कम्युनिटी हो, हामी त्यति वेल अफ कम्युनिटी होइन, तर यस्तो पढ्दाखेरि यस्तो दैविक प्रकोप पढ्दाखेरि अफकोर्स वी अल कम टुगेदर एन्ड यु नो हामी चाहिँ केही गर्न च्यालेन्जिङ छ। साँच्चै नै भन्यो भने अब यो त कसैले पनि यो अनुमान गरेको थिएन यस्तो हुन्छ भनेर, यसले सडनली हाम्रो भएका प्रोजेक्टहरूमा अलिकति स्लोनेस अलिकति ढिलो गरिदिने अथवा हाम्रो सोर्स भनेको एउटै सोर्स हो, त्यसैले त्यसमा अलिकति इम्प्याक्ट त हुन्छ होला सायद, तर पनि अहिले चाहिँ यसलाई हामीले नम्बर वान प्रायोरिटी मानेका छौँ, यो चाहिँ यसलाई हामीले चाहिँ फोरफ्रन्ट बनाएका छौँ। यहाँ विभिन्न क्षेत्रमा पनि गएर आउनुभयो, आज अनुभव वास्तवमा भन्यो भने आज हामीले धेरै राम्रो काम गऱ्यौँ, हामी काभ्रे गयौँ, त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू र सबै सशस्त्रदेखि लिएर आर्मी यु नो इन्चार्जहरूले उहाँहरूले चाहिँ पुरा काभ्रे जिल्लाको चाहिँ हाम्रो ब्रिफिङ गर्नुभयो, अनि त्यसले हाम्रो पर्सपेक्टिभ अलिक चेन्ज गराइदियो, अनि हाम्रो स्ट्राटेजी पनि सायद एकर्डिङली अलिकति चेन्ज हुन्छ होला, हामीले रियलाइज गऱ्यौँ हाम्रो एक्सपेक्टेसन जे थियो हिजोसम्मको जस्तो किसिमको हामीले सोचेका थियौँ त्योभन्दा अलिक अलग किसिमको हामीले देख्यौँ। हामीले हेल्थ क्याम्प पनि इन्सपेक्सन गऱ्यौँ, हाम्रो भोलिन्टियरहरू पनि हामीले लिएर गएका थियौँ, हेल्थ भोलिन्टियरहरू मेडिकल भोलिन्टियरहरू, त्यसैले हाम्रो चाहिँ अब हामी फेरि मिटिङ बस्दैछौँ यो आज बेलुका हाम्रो सेक्रेटरियटको, र हामीले अलिकति हाम्रो स्ट्राटेजी चाहिँ चेन्ज गर्नुपर्छ कि जसमा हामीले लगाइरहेको छौँ। अन्य ठाउँमा पनि जाने योजना बनाउनु भएको छ? त्यो त हाम्रो छैन, इमिडिएट योजना छैन, हामीले जुन चाहिँ लोकेसनहरू हामीले आइडेन्टिफाई गरेको हो हामी त्यसैमा स्टिक हुन्छौँ अहिलेलाई, यो पहिलो